मेरो प्रेमबारी मूलभूत रूपमा तीनवटा कारण भएको छ एउटा नेपाल पत्रकार महासंघ जुन 2008 सालमा जन्मिएको संस्था हो नेपाल पत्रकार महासंघमा चाहिँ पछिल्लो समयमा उम्मेदवारीको लागि अथवा उत्तरका लागि पदाधिकारी बन्नका लागि राजनीतिक दलहरूको छत्र छायामा राजनीतिक दलहरूको नेतृत्वमा राजनीतिक दलका नेताहरूको निर्देशनमा जुन उम्मेदवारी दिने परिपाटी रहँदै आयो नेपाल पत्रकार महासंघलाई राजनीतिबाट मुक्त गराइने पर्छ र विशुद्ध पेसागरण घोषणा बन्नुपर्छ भन्ने मेरो मूल एजेन्डा हो दोस्रो नम्बरको मेरो अर्को एजेन्डा चाहिँ के हो भने नेपाल पत्रकार महासंघ चाहिँ वास्तविक श्रमजीवी वास्तविक पेसाकर्मी वास्तविक वर्किङ जर्नलिस्ट प्रोफेसनल जर्नलिस्टको चाहिँ संस्था बन्न सकेन यो पत्रकार महासंघ चाहिँ कुनै राजनीतिक नियुक्तिको लागि पेसाकर्मीको संस्था नभइकन एउटा राजनीतिक नियुक्तिलाई भर्यान जस्तो बन्न सक भयो भन्ने धेरै साथीहरूकोमा भनी रहँदै आयो नेपाल पत्रकार महासंघको सदस्य रहँदै आउनुभएका मेरा कतिपय अग्रजहरूले नेपाल पत्रकार महासंघमा राजनीतिक छायाकै कारणले गर्दा उहाँले सदस्यता नवीकरण नगरेको अथवा नलिएको अवस्था छ त्यसैले गर्दा यसलाई वास्तविक पेसाकर्मीहरूको संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मूल मान्यता रह्यो अर्को चाहिँ उम्मेदवारीको मूल कारण उम्मेदवारीको अर्को मेरो मूल कारण चाहिँ के पनि हो भने नेपाल पत्रकार महासंघमा यसलाई संरचना सुधार गरेर यसलाई वास्तविक ट्रेड युनियन अधिकार सहितको बोलेको संस्था बनाउनका लागि जुन जुन कमजोरीहरू देखा पर्दै आयो त्यसलाई पनि सुधार गर्नपर्छ भन्ने पनि तिनवटा मूल एजेन्डाहरू राखेर मैले उम्मेदवारी दिएको छु सँगसँगै मेरा अरू सुधारका एजेन्डाहरू पनि छन् जस्तो सचेतन पत्रकार महासंघको अध्यक्ष निर्वाचित हुनुभएपछि तपाईँले गर्ने प्रमुख तीन कार्यहरू चाहिँ के हुन सक्छ मेरो तिनवटा प्रमुख कार्य म बताउँदैछु नेपाल पत्रकार महासंघलाई वास्तविक पेसा गर्ने श्रमजीवीको संगठन बनाउनका लागि पहिलो कुरा त यसलाई शुद्धिकरण गराउने नै हो नेपाल पत्रकार महासंघ अब कोट भाषामा पनि रक्सी पसालेले तरकारी पसालेले शिक्षकले निजामती कर्मचारीले कार्यरत वकिलहरूले म र पत्रकार महासंघको चाहिँ सदस्य हुँ भनेर पत्रकार परिचयपत्रको दुरुपयोग गर्न दिने अवस्थालाई मैले अन्त्य गराउँछु अब पत्रकार र चाहिँ कार्यकर्ता राजनीतिक कार्यकर्ताभित्र बिचमा चाहिँ स्पष्ट बााउन्ड्री लाइन चिनै पर्छ त्यो रेसिमा रेखाले मैले सुधार गर्नेछु र नेपाल पत्रकार महासंघलाई वास्तविक श्रमजीवी पेसाकर्मी पत्रकारहरूको व्यावसायिक संगठन पेसाको संगठनको रूपमा यसलाई स्ट्रक्चरल रिफर्म संरचनागत सुधार मैले गराउनेछु र मुख्य रूपमा मेरो अर्को एजेन्डा चाहिँ के हो भने अब पत्रकारिताको विकास क्रम हाम्रो चाहिँ धेरै माथि अगाडि बढिसक्यो देशभरिमा अहिले नयाँ युगको पत्रकारिता भन्ने गरेको छु नयाँ युगको पत्रकारिता अगाडि बढिसकेको अवस्थामा नेपाल पत्रकार महासंघ पञ्चायतकालीन संरचनामा रहिरहन सक्दैन यसको पुनर् संरचना गरेर लैजानै पर्छ र यसलाई देशको संघीयता अनुरूप नेपाल पत्रकार महासंघको सङ्घीय ढाँचालाई पनि परिवर्तन गराउँछु भन्ने छ पत्रकार महासंघमा चाहिँ अहिले सदस्य रहेका 13,000 पत्रकार र सदस्य नभएका 3,000 पत्रकार र पत्रकार महासंघका सदस्यहरूमध्ये पनि गैर पत्रकार सदस्यहरूलाई फिल्टर गर्दाखेरि देशभरि रहेका सक्रिय झन्डै 10,000 जति पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि खास गरी मैले मिड करियर जर्नलिजमको जुन मध्यकालीन पेसाको मध्यकालीन अवस्थामा रहनुभएको पत्रकारहरूको शिक क्षमता अभिवृद्धिको लागि राष्ट्रिय स्तरको पत्रकारिता प्रशिक्षण केन्द्र स्थापना गरे र त्यसकै अन्तर्गत चाहिँ पत्रकारिता अध्ययनका लागि राष्ट्रिय मिडिया विकासालाई स्थापना गराउँछु भन्ने मेरा मूल मुद्दाहरू रहेका छन् जस्तो पत्रकार महासंघमा अहिले चुनाव लाग्दै गर्दाखेरि विभिन्न राजनीतिक दलसँग जोडिएर राजनीतिक सङ्गठनसँग जोडिएका उम्मेदवारहरू छन् त्यसले चाहिँ तपाईँ जस्तो स्वतन्त्र व्यक्तिलाई चाहिँ कतिको असर पुर्याउँदो रहेछ होइन त्यो यही नै हो मेरो मूल एजेन्डामा जब आज नेपाल पत्रकार महासंघको सभापति बन्छु भनेर अध्यक्ष बन्छु भनेर मैले उम्मेदवारी दिएँ मैले उम्मेदवारी दिँदै गर्दाखेरि एउटा चाहिँ सत्ता पक्षको तर्फबाट त्यसलाई बालवाटा निर्देशन समूह भन्छ अनि अर्को चाहिँ सत्ताको के भन्छ प्रतिगमन विरोधी समूह भन्ने उहाँले नाम राख्नुभएको त्यही नामबाटै हामी बुझौँ न भनेपछि एउटा सत्ता पक्षको र अर्को विपक्षको पत्रकारको पक्षको को त कोही पनि देखिएन त्यही भएर म चाहिँ वास्तविक पेसाकर्मी श्रमजीवी व्यावसायिक पत्रकार वर्किङ जर्नलिस्टहरूको तर्फबाट कार्यरत पत्रकारहरूको तर्फबाट वास्तविक एउटा उम्मेदवार चाहिन्छ सबभन्दा उम्मेदवार चाहिन्छ भनेर नै म पत्रकारहरूको तर्फबाट उम्मेदवारी दिएँ We'll be right back.